शुक्रबार दिउँसोदेखि घातक तुवालोले ढाकेको काठमाडौँ उपत्यका असै खुल्न सकेको छैन। तीन दिनसम्म पनि वायु प्रदूषणको अवस्थामा खासै सुधार हुन सकेको छैन। आइतबार अपराह्न ललितपुरको भैँसेपाटी क्षेत्रमा वायुको गुणस्तर सूचकाङ्क एक्युआई 261 छ। भक्तपुरमा 250 र काठमाडौँको किर्तिपुरमा 237 छ। एक्युआई घटबढ भइरहेको छ। यो सूचकाङ्क 200 नाग्नुलाई अति अस्वस्थकर र 300 नाग्नुलाई घातक मानिन्छ। सूचकाङ्क अधिकतम 200 नाघेमा बालबालिका, वृद्धवृद्धा र दीर्घरोग लागेका व्यक्तिलाई असर गर्ने स्वास्थ्यकर्मी बताउँछन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँ बाहेक पोखरा, पाँचखाल लगायत क्षेत्रमा पनि तुवालो लागेको छ। एक्युआई पोखरामा 229, चितवनको सौराहामा 283, बाराको सिमारामा 249 र कैलालीको धनगढीमा 239 छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद मन्जु बासीले काठमाडौँसहित मुलुकका विभिन्न भागमा रहेको तुवालो मङ्गलबारबाट हट्दै जाने सम्भावना रहेको बताइन्। पश्चिम नेपालमा पश्चिमी वायु देखिएको छ। यो वायु मङ्गलबारसम्म काठमाडौँ आइपुग्दा चट्याङसहित हल्का पानी पर्न सक्छ। उनले भनिन्, काठमाडौँको आकाश सोमबार त खुल्ने सम्भावना देखिँदैन, तर मङ्गलबार बुधबारदेखि सुधार हुँदै जान्छ। मुलुकका विभिन्न वन जङ्गलमा लागेको डढेलोको धुवाँ वायुमण्डलको सतहमै रहेकाले प्रदूषण निष्क्रिय हुन नसकेको मौसमविद बासीले बताइन्। वायुमण्डलमा तह तह हुन्छ, तर हावा तलमाथि भएको छैन, जसले गर्दा जमिन नजिकको वायुमण्डलको धुलोको कण माथि गएको छैन। तलमाथि नहुँदा सतहमा जम्मा भएर बसेको हो, उनले भनिन्। प्री मनसुनमा पर्याप्त पानी नपर्दा मुलुकका विभिन्न क्षेत्रमा आगलागी र डढेलोका घटना बढेका छन्। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार पछिल्लो 24 घण्टामा मात्रै 51 जिल्लाका 209 स्थानमा डढेलो लागेको तथ्याङ्क छ। पछिल्लो एक सातामा मुलुकका 78 स्थानमा आगलागीका घटना भएका छन्। प्रदूषणका कण वायुमण्डलमा जम्मा भएकोले उपत्यकामा भिजिबिलिटी पनि घटेको छ, जसका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका उडान पनि 3 दिनदेखि प्रभावित हुँदै आएका छन्। प्रदूषणका कारण आँखा पुल्ने र श्वास प्रश्वासमा समेत समस्या देखिने भएकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सचेत गराएको छ। अत्यावश्यक काममा निस्किने परे मास्क अनिवार्य लगाउन भनेको छ।